कांग्रेस सभापति शेरबहादुर देउवाले पुरानै संरचना अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका छन्। सभापति देउवाले 2074 सालभित्र तीन तहकै निर्वाचन गर्नुपर्ने भएकाले पनि स्थानीय तहको निर्वाचन पुरानै संरचनामा गर्नुको विकल्प नभएको बताएका छन्। केपी शर्मासँग भेट्दाखेरि उहाँले एउटा कुरामा सहमत हुनुभएको छ कि भनेदेखिलाई चुनाव अत्यन्त जरुरी छ। कुनै पनि हालतमा चुनाव, कुनै पनि बहानामा, कुनै पनि हालतमा चुनाव गर्नु हुँदैन। त्यसका निम्ति पुरानै अहिलेसम्म अहिलेकै हिसाबको जो गाविस नगरपालिका गाउँपालिका गाउँ विकास समिति छ त्यसैको भए पनि चुनाव गराउनुपर्छ र म यसमा तयार हुनुभएको छ कि मलाई चाहिँ यसमा राष्ट्रिय सहमति हुनसक्छ कि चाहिँ हामीले एक्जिस्टिङ उसमै चुनाव गराएर भनेदेखिलाई चुनावमा समस्या नहुने हुनाले यसमा चुनाव गर्न जरुरी भएको छ। समस्याको समाधान संवाद र वार्ताबाट निकाल्नुपर्ने भन्दै मधेस र पहाडबीच विभाजन ल्याउने आन्दोलन गर्नु नहुने सभापति देउवाको भनाइ छ। एमालेलाई हिजो पनि कुरा गरेर त्यही पनि उहाँले गुटमा विश्वास छ, भोलिका दिनमा उहाँहरूले भोट हाल्नुहुनेछ, त्यही पनि उहाँ अहिले पनि अप्ठ्यारो गरेर दिनुभएको छ। त्यसैले चाहिँ अब मधेस एउटा माग छ, मधेस जनताको माग छ, उनीहरू कसैभन्दा कम राष्ट्रवादी, कसैभन्दा कम देशभक्त छैनन्। त्यस कारण मधेसी पहाडीको बिचमा झगडा नगराउनुहोस्, मधेसी पहाडीको झगडा गराएपछि देशको विभाजन हुन्छ। त्यस कारण चाहिँ मधेसी पहाडी दुवैले मिलेर बस्नुपर्छ, सही काम गर्नुपर्ने हुनाले यो चाहिँ मधेसी पहाडीको विभाजन यो नजानुहोस् भनेर उहाँलाई भने मैले भनेकी चाहिँ यो चाहिँ यसले चाहिँ देशलाई एउटा धेरै ठुलो साइकोलोजिकल बिटरनेसमा चाहिँ तिक्तता मनोमालिन्य वैमनस्यता बढ्छ र भोलि गएर चाहिँ राष्ट्रिय एकतामा खलल पर्छ। त्यस कारण चाहिँ यो सब कुराले गर्छ भनेर मैले भनेको छु। मलाई विश्वास छ मधेसको भावना अनुसार हामीले चाहिँ पहिला अगाडि बढ्नुपर्छ। त्यसै आधारमा यो संविधान संशोधन ल्याएको उनले एमाले लगायतका दलहरूसँग वर्तमान राजनीतिक गतिरोधको अन्त्य र निर्धारित समयमा निर्वाचन गर्ने विषयमा छलफल भइरहेको पनि बताएका छन्।